काठमांडू मजा चढ़े डाढ़ी काटी गए, काठमांडू मजा चढ़े डाढ़ी काटी गए, दुबई कतर मलेशिया सऊदी तिरई भए, गाँव कलौरे हर के नार घर पहले जस्तो रमाइलो गौ कलौरी फर्के नार घर पहिले जस्तो रमाइलो कछार। नमस्कार आदरणीय सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु, यहाँहरुलाई मेरो तर्फबाट हार्दिक यो साँझ पखको न्यानो न्यानो साङ्गीतिक अभिवादन टेक्राउँछु यहाँहरूको लागि। समय धेरै खर्किसक्यो, मैले भने जस्तै गाउँका लाउरी दाईहरू दिदीबहिनीहरू नफर्केर होला, हामी अलि थोरै भनेका छौँ। अत्यन्तै यो राम्रो कार्यक्रम हामी जति छौँ यहाँहरू सबैले साथ दिनु नै छ। धेरै कुराहरू भन्दा पनि धेरै गीतहरू पहिला पनि गाइयो, बाँकी गीतहरू भोलि पनि गाइएला, तर थोरै गीतहरू आज गाउँला यो भन्न चाहन्छु। यो देवदा व्यापार सङ्घ अध्यक्षजी सम्पूर्णप्रति हार्दिक आभारी छु। मेरो आदरणीय दाई तेजु अरियाल, वास्तवमा मलाई भन्न मन लाग्छ मफसलमा बस्दा जिल्ला बाहिर बस्दा कति फरक पर्छ। तेजु दाई वास्तवमा हिजो धेरै गीत सङ्गीतमा यहाँले गरेको योगदान अत्यन्त ठुलो छ, र पनि फेरि आफ्नै ठाउँमा बसिरहँदा नजिकको तीर्थ हेला भनिन्छ, दाई एउटा त्यसको उदाहरण हुनुहुन्छ। दाईप्रति मेरो हार्दिक सम्मान छ र उपस्थित यहाँहरू सबै। राजजी मलाई पनि अत्यन्त मनपर्ने गायक, राजजीले धेरै गीत गाउनुभयो र उहाँपछि मैले गीत गाउने अवसर पनि मैले पाएको छु। गायिका सिलु बजाए जुन दिनेशजी हुनुहुन्छ, त्यसै गरी रविन भाइ हुनुहुन्थ्यो, हाम्रो नेपाली मान्छेदेखि नेपालदेखि देवतादेखि नजिक परका सबै, अनि मेरो आदरणीय एम दाई, दाईलाई धेरै धन्यवाद छ। अगाडिपट्टि रहनु नि सबैलाई, मेरो आदरणीय पूजनीय ढोग्ने माननीय सम्माननीय सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै धेरै मैले शुभारम्भमा माहौल अलि रोमान्टिकतिर गएको छ, त्यसैले म पनि त्यति जान्छु। देवदा साउन्डमा बस्ने साथीहरू झिमरुक ट्र्याक बजाउनु होला, यहाँले मलाई साथ दिनुपर्छ है त। अनि हास्य व्यङ्ग्य भएको थियो, हास्य व्यङ्ग्यमा पुरस्कार दिनुभयो, यदि त्यसलाई छुट्याएर व्यङ्ग्य छुट्टै हास्य छुट्टै दिन मिल्ने भए हास्य पुरस्कार यतातिर यतापट्टि रहने साथीहरू यहाँहरू सबै साथ दिनुहोस् है, अनि अगाडिपट्टि पढाउनु होला। सबैजना प्रेम लाउने देवता तिर आउँदा, देवता तिर